स्वागत छ दर्शन यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी पुष 27 केन्द्रित हुँदैछौँ। विगतका वर्षहरूमा हामीले जहिले पनि पुष 27 राष्ट्रिय एकता दिवसको रूपमा मनाइरहेका छौँ र कतिले मनाउँदै पनि छ। यसो भनिरहँदाखेरि पुष 27 नै लिएर विवाद पनि कायमै छ। यसलाई राष्ट्रिय एकता दिवस भन्ने नभन्ने के गर्ने, यसै सरफेरोमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राष्ट्रिय एकता दिवसका अभियन्ता त्यस्तै गरेर इतिहासविद संस्कृतिविद मोदनाथ प्रसिद्ध आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सबैभन्दा पहिला त हामीले कुरा केलाइहाल्यौँ, पुष 27 पृथ्वी जयन्ती पनि भनिन्छ, राष्ट्रिय एकता दिवसको रूपमा विगतदेखि नै मनाउँदै आएको र अवस्था रहेको छ। तर लोकतन्त्र आए पश्चात, देशमा गणतन्त्र आए पश्चात, राजतन्त्रको अन्त्यसँगै यो दिन विवादित बन्न पुगेको छ। विवाद गर्नु जरुरी छ? केही जरुरी छैन, किनभने पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे यता हामीले विभिन्न खालका यो आन्दोलनहरूलाई हेर्दै आयौँ। आइसकेपछि पनि हामीले एउटा हिजोको सामन्ती परिपाटी, सामन्ती अर्थतन्त्र जस्तो चिजहरूलाई समाधान गर्नको लागि हामीले एउटा प्रजातान्त्रिक व्यवस्थाको आवश्यकता पर्यो, त्यसको लागि दलीय आवश्यकता पर्यो। त्यस आधारमा हामीले 2007 क्रान्ति सम्पन्न गरेर यहाँसम्म आउँदाखेरि हामी लोकतान्त्रिक दलीय लोकतान्त्रिक विषयमा हामी अभ्यस्त भइसकेका छौँ एकदमै। त हामीले दलीय लोकतन्त्र बनायो किन हो भने प्रतिस्पर्धाबाट एक दल वा अर्को दलले राम्रोसँग प्रतिस्पर्धा गरेर देशलाई अग्रगतिमा लानको लागि हो। तर हाम्रो देशमा के भयो भनेदेखि राजतन्त्र पनि छँदै थियो र त्यो राजतन्त्र र प्रजातन्त्रको बिचमा द्वन्द्व भयो, लामो समयसम्म द्वन्द्व भएको हुनाले अलिअलि विकास भयो तर यो अग्रगतिमा जान सकेन। त्यस कारणले गर्दाखेरि राजतन्त्रको अन्त्य गर्नुपर्ने आवश्यकता भयो र राजतन्त्र अन्त्य पनि भयो। र राजतन्त्रको अन्त्य हुनु भनेको राजतन्त्रले इतिहासमा खेलेको भूमिकालाई नामेट गर्ने भन्ने कुरा हुँदैन थियो। इतिहास रहन्छ, किनभने जुन युगमा नेपालमा 22-24 जस्ता ससाना राज्य रजौटाहरू थिए, जबकि अरू देशहरू चिन जस्तो देश ठुलो देश थियो, अरू धेरै ठुल्ठुला देशहरू थिए, त्यस्तो बिचमा हाम्रो देशमा किन 22-24 रहे भन्दाखेरि एकचोटि हामीले अलिकति इतिहासतिर आँखा फर्काउनुपर्छ। अलिकति के छ त्यति बेलाको पृष्ठभूमि, के छ भने जस्तो हामीले रामायणको युग भन्छौँ नि, त रामायणको युग भन्दा बित्तिकै हामीलाई के लाग्छ भन्नुहुन्छ भने अब तपाईँले रामायण पढ्नुभयो भने यो शिरध्वज जनक रामका ससुरा सीताका बाबु उनको राज्य गङ्गादेखि हिमालसम्म थियो, विस्तार गरेका थिए भन्ने छ होइन। भनेपछि त्यो अब अहिलेको कालगणनालाई हिसाब गर्दाखेरि त्यो 7-8 हजार वर्ष अगाडि इतिहास मान्ने कि मिथ मान्ने, होइन मिथ भन्दा पनि अब त प्रमाणित गरिसके वैज्ञानिकहरूले, पहिले मिथ थियो, अब अहिले त रामको जन्मतिथि समेत मान्छेहरू पत्ता लगाइसके 7,150 कति वर्ष भनेर। त्यसो भएपछि त्यति चाँडो सभ्यता किन भयो त, यहाँ युरोपतिर किन भएन, अमेरिकातिर किन भएन त? दक्षिण एसियाको भूभाग यस्तो ठाउँ हो कि जहाँ युरोपबाट, एसियाबाट, अफ्रिकाबाट, अस्ट्रेलियाबाट आउँदाखेरि यो मध्यबिन्दुमा पर्छ। त्यसबाट चारैतिरका विभिन्न जातीय मान्छेहरू यहाँ आए र त्यस युगमै पनि कस्तो थियो भने दक्षिणतिर द्रविडहरूले यो विशेष गरेर धातु विज्ञानमा प्रगति गरेका थिए, उत्तरतिर चाहिँ यो अन्नमा प्रगति गरेका थिए, हिमाली क्षेत्रतिर अलि जङ्गली युग भएको हुनाले उनीहरूले चाहिँ विशेष गरेर फलफुलदेखि लिएर योग है तन्त्रशास्त्र शस्त्रास्त्र यस्तो विकास गरेका थिए। त्यो त्यति ज्ञानलाई क्रमिक रूपले यिनीहरू जोड्दै गए। जोड्दै गइसकेपछि हाम्रो देशमा हामीले के पढ्छौँ भन्दाखेरि अब त्यस जमानामा रामको युगभन्दा पहिले याज्ञवल्क्यको कुरा गर्छौँ, त्यत्रो दार्शनिकको कुरा गर्छौँ हामी होइन, 7,000 वर्ष पहिले, जबकि युरोपमा त 4,000 वर्षदेखि उतातिर इतिहासै जाँदैन हो। त्यसो भएर हाम्रो यति लामो इतिहासमा धेरै राम्रा राम्रा कुराहरू भए, त्यसपछि यसै देशमा किन, यही देशमा शिवको कुरा आउने, यही देशमा पार्वतीको कुरा आउने, यही देशमा बुद्धको कुरा आउने, यही देशमा रामको कुरा आउने, कृष्णको कुरा आउने, कपिलको कुरा आउने होइन, यो छेरोफेरोमा त भन्दाखेरि त यो त धेरै कुराको इतिहासदेखि नै विकसित हुँदै आएको ठाउँ रहेछ। तर यो अति उर्वर भएको हुनाले अति उर्वर भएका ठाउँमा मान्छे अल्छी हुन्छन् र कम उर्वर भएका ठाउँमा मान्छेले मिहिनेत गर्नुपर्छ। जस्तो तराईमा खेती गर्न सजिलो छ,
मान्छे अल्छी भएर अहिलेसम्म राम्रो घर पनि बनाउँदैनन्। पहाडको विकट ठाउँ भएको कारण मान्छेले ढुङ्गै बोकेर भए पनि घर सायद त्यही उर्वरताको कारणले गर्दा फेरि होला। ओम स्वाहा भन्ने चलेको छ किन धेरै खेती भयो अन्न धेरै भयो धेरै भएपछि के गर्ने देवी देवतालाई खुवाउने भने अर्को कुरो उनीहरू अर्को विज्ञान पनि देखाएको थिए कि अन्न जस्तो श्रीखण्ड जस्तो केही चिज स्वाद गर्ने हो भने पर्यावरण शुद्ध हुन्छ भन्ने पनि जानेको थियो। ती अलिकति फरक विषयवस्तु भयो, हामी एकीकरणका कुरा गरिरहेका त्यसो भएर मैले भन्न खोजेको थिएँ भने त्यस्तो सभ्यताको युगबाट हामी आयौँ। आउँदै जाँदाखेरि के छ भने पुराना ती सभ्यताहरूको ठाउँमा यो ठाउँमा बाहिरबाट विभिन्न खालका जातका मान्छेहरू आउँदै गए। आउँदै आउँदै जाँदा फरक फरक संस्कृति देखियो। त्यो फरक फरक संस्कृतिलाई हामीले के भन्यौँ भनेदेखि मानवलाई जाति भन्यौँ, उनीहरूलाई जात भन्न थाल्यौँ होइन। त हाम्रो अहिले नेपालमा गन्दै जाँदाखेरि त 150 जात भन्छौँ नि हामी एक अर्कातिर। हिजो जस्तो नेपालको अर्को चरण कहाँ आयो भन्नुहुन्छ भने छिन्न भिन्न भएको थियो रामायणपछि लिच्छवी कालमा फेरि नेपाल जुरुक्को उठ्यो। मानदेवको पाला शङ्करदेवको पाला आएपछि उनीहरू फेरि अहिलेकै जत्रो नेपाल बनाए आजभन्दा 1500 वर्ष पहिले। त्यसपछि त्यसले 400-500 वर्ष चाहिँ राम्रोसँग चाहिँ काम गर्यो। फेरि दरबारी झगडाले त्यो विघटन भन्नाले टुक्रिने र जुडिने क्रम चाहिँ रहिरह्यो लिच्छवीदेखि रहिरह्यो। लिच्छवीले चाहिँ कमसेकम 300-400 वर्ष जस्तो उनीहरू राम्रो प्रगति गरिरहेको थियो पूर्वसम्म। त्यसपछि भत्किँदै गयो। त्यसपछि भत्किँदै जाँदाखेरि विभिन्न मान्छेले प्रयत्न गर्दै रहे। काठमाडौँका यक्ष मल्लले राज्य विस्तारको ठुलो प्रयत्न गरेर त उनको जति त विस्तार त अरू कसैले गरेकै थिएन यक्ष मल्लले, तर त्यो टिक्न सकेन, उनले त्यसलाई चाहिँ थाम्न सकेनन्। पछिबाट पश्चिमका चाहिँ खसहरूले पनि चाहिँ काठमाडौँसम्म आए, खसान बनाए, गर्दै गर्दै यो कर्म परम्परा चल्दै आयो शाहवंशसम्म आयो। अनि शाहवंशको कुरा आउँदाखेरि पृथ्वीनारायण शाह अलिकति चलाक, अलिकति दूरदर्शी खालको व्यक्तित्वको रूपमा उनी देखा परे र उनले सुरुदेखि नै पूर्वजहरूले के गर्दै आएर मैले के गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा राख्दाखेरि उनले काठमाडौँको अध्ययन गरे। चारैतिरको यो झै झगडा देखिसकेपछि उनले चाहिँ नि यो मेरो माउली ससुराली भनेर पनि हुँदैन, अब चाहिँ नेपाललाई चाहिँ एकीकरण गर्नुपर्छ भन्ने। तर एउटा भनाइ चाहिँ के पनि रहन्छ भनेदेखि पृथ्वीनारायण शाहले एकीकरण भन्दा पनि गोर्खा साम्राज्यको चाहिँ विस्तार गरेको छ, त्यही भएर उसको ऊ जन्मेको दिनलाई नै एकता दिवस किन भन्ने भन्ने किसिमका यो त के हो भनेदेखि नि यो कतिको जायज छ। अब हामीले भोजन गर्ने भन्नु र घिच्नु भन्ने जस्तोमा के फरक छ? भोजन गर्नु भन्ने राम्रो शब्द भयो, घिच्नु भनेको अपमानित गर्ने शब्द भयो। त पृथ्वीनारायण शाहको समयमा आजको जस्तो लोकतन्त्र थियो त? लोकतन्त्रात्मक ढङ्गले हामी मिलौँ ठुलो राष्ट्र बनाउँ भन्ने कुरा हुँदैन थियो। संसारको इतिहास हेर्ने हो भने अमेरिकालाई युरोपेलीहरूले गएर आफै चाहिँ कब्जै गरेको हो, भारतमा क्याप्चर गरेको छ। तर नेपालमा के थियो भने नेपाल पटक पटक एकीकृत भइसकेको थियो होइन। जनकको कुरा गऱ्यौँ त्यो त धेरै पुरानो भयो, लिच्छवी कालको त सबलाई थाहा छ नि। त्यसपछि विघटित भएको नेपाललाई 2224 गर्दाखेरि हामी अल्झ्यौँ। हामीले काठमाडौँदेखि लिएर सबै ठाउँमा एकीकरण गऱ्यौँ भने हाम्रो व्यापार उद्योग धन्दा विकसित हुन्छ भन्ने कुरा पृथ्वीनारायण शाहका उपदेशहरू आउँछ नि। त्यो उनी दूरदर्शी थिए, त्यसो भएर उनले गरे। त सरसल्लाहबाट त राज्य त मिल्दैन थियो, त्यसको लागि त लड्नै पर्थ्यो। फेरि मध्ययुगमा त के हुन्थ्यो भने अहिले जस्तो संयुक्त राष्ट्रसङ्घ बनाऊ भन्ने सल्लाह त हुँदैन थियो। तर फेरि अर्को एङ्गलबाट हेर्ने हो भनेदेखि त गोर्खा साम्राज्यको विस्तार पनि त हो नि, किनभने हामीले इतिहासै हेर्ने हो भनेदेखि पनि जसरी चाहिँ पृथ्वीनारायण शाहले अथवा चाहिँ बहादुर शाह सम्बन्धी पनि चाहिँ राज्य विस्तारको प्रक्रियामा अब किर्तिपुरवासीहरूको चाहिँ नाक कान काटेको इतिहासहरू रहेको छ, त्यस्तै गरेर चाहिँ राई किराँतहरूलाई चाहिँ मारेको इतिहास पनि रहेको छ। त्यसरी नै जित्दै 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 उनले चाहिँ शाहवंश चलाएका पनि त हो नि। त्यति मात्रै होइन, उनीभन्दा पहिल्यै मैले भनिसकेँ होइन, पहिले काठमाडौँका यक्ष मल्लले पनि त काट्दै गएको होइन र जसले राज्य विस्तार गर्छ उसले त काटमार गर्दै जान्छ। त्यति बेलाको चलन पनि त्यस्तै थियो, किनभने त्यतिखेरसम्म अहिलेसम्म त मान्छेले राज्य विस्तार गर्दाखेरि यत्रो तराईवासी चाहिँ मान्छे यत्रो मारकाट भइराखेको छ भने यत्रो शिक्षा दीक्षाको विकास हुँदा त्यतिखेर कुरै छोड्थ्यौँ। त्यतिखेर जुन राजाले राज्य ठुलो बनाउन सक्थ्यो त्यो के भने काटमार त हुन्थ्यो हुन्थ्यो, किन विरोधी त हुन्थे हुन्थे। त्यसले एकीकृत समाज भन्थ्यो र एकीकृत समाज बनाउँदाखेरि बल प्रयोग गर्नु आवश्यक थियो। त्यो कुरा चिनको इतिहासमा पनि लागु हुन्छ। आजभन्दा 2000 वर्ष पहिले चिनको एकीकरण गर्दाखेरि सियो वाङतिले चाहिँ लाखौँ मान्छे मारेको चाहिँ छ होइन। रुसमा त्यस्तै छ, जहाँ पनि त्यस्तै हो। साम्राज्यवाद विस्तार गर्नेहरूले त अहिले चाहिँ भारतमा चाहिँ कति मान्छे हत्या गरेर अङ्ग्रेजी साम्राज्यवाद स्थापित भएको होइन। त्यसो भएर पृथ्वीनारायणले हतियार चलाए भन्ने कुरो होइन, गायत्री मन्त्र चलाएर राज्य बन्छ र
भन्दै भन्दैन नि त त्यसो भएर युद्धद्वारा नै सानो सानो कस्तो थियो भने चाहिँ काठमाडौँका तिनवटा राजा लगातार चाहिँ झगडा गर्थे एकदम झगडा गर्थे चाहिँ कहिले ललितपुरमा त एकचोटि छ महिनामा आखिरमा दाजुभाइ नै थिए दाजुभाइ थिए होइन छ महिनामा छवटा राजा फेरिएको छ एउटा चरणमा त्यसो भएको हुनाले त्यसरी परस्पर लडिराखेको शक्तिलाई अर्को बलियो शक्तिले सबैलाई एउटा राज्य विस्तार गर्नु त्यस युगको लागि प्रगतिशील कुरा हो अहिले राष्ट्रसङ्घ बनिसक्यो राष्ट्रसङ्घ बनिसकेपछि नियम बन्यो अरूको राज्यमा यसरी हस्तक्षेप गर्न पाइन्न भने त आजको युगको सभ्यताको कुरा हो वैज्ञानिकको कुरा हो तर त्यो पहिलेको युगमा त्यस्ता नियम थिएनन् र अर्को कुरो एकचोटि पटक पटक नेपाल एकीकृत हुँदाखेरि विकास भयो लिच्छविकाल विकसित थियो यस्तो यस्तो ग्रन्थहरू बने यस्तो यस्तो बाटोघाटो बन्यो भनेर पढ्छौँ नि त्यो त अस्तव्यस्त भएको थियो त्यो अस्तव्यस्त भएको देशलाई फेरि अर्को बहादुरले आएर मैले एकीकृत गर्छु अङ्ग्रेजलाई यहाँ पस्न दिनु सबभन्दा खतरा त के थियो अङ्ग्रेजहरू आउँदै थिए भारत त खाइसकेका थिए अङ्ग्रेजहरूले पनि यो खायो भने त हामी त दास हुन्छौँ त्यो दूरदर्शी चेतनासहित अङ्ग्रेजलाई पनि परास्त गर्दै उनले एकीकरण गरेको हुनाले हामीले चाहिँ देख्दाखेरि राज्य विस्तार भन्न पनि सक्छौँ तर राज्य विस्तार गरेको हुनाले नै मेची महाकालीका जनता हामी आज गर्व गर्दाखेरि किन त पृथ्वीनारायणले गराएकोलाई हामी मेची महाकाली मुस्ताङ वर्षबारको हाम्रो नेपाल भनेर हामीले किन गर्व गर् कसले बनाइदिएको त भन्दाखेरि त्यति उनले बनाइदिएको कुरामा अलिकति हिंसा हत्या भयो भन्दैमा उनले सबै चाहिँ नि उनलाई गालीगरी गर्ने तर नेपाल जति हाम्रो भनेर चाहिँ गर्व गर्ने समयमा नि पृथ्वीनारायणलाई चाहिँ राज्यले आत्मसात गर्न सकिरहेको छैन नि हो त्यसलाई के भन्यो यस्तो के हो भने हामी या त यो परिवर्तित युगमा चाहिँ उनलाई अप्नाउन नसकेको भनेर बुझ्दा हुन्छ त्यसरी यस्तो हो के हो भनेदेखि राज्यको उनले विस्तार गरे तर उनले यहाँबाट अङ्ग्रेजलाई पनि धपाए र भारतबाट अन्त्यमा अङ्ग्रेजलाई धपाउनु पनि आन्दोलन भयो नि त भयो गान्धीले भन्दा पहिले त 100 वर्ष पहिले त उनले अङ्ग्रेजलाई धपाए नि त गान्धीभन्दा त पृथ्वीनारायण शाह दूरदर्शी रहेछ नि त भारत त दास भएको भइरह्यो अहिलेसम्म पनि सबै अब अङ्ग्रेजी चालढालले चाहिँ नि छ अब धेरै विकास गर्न पनि अझै प्रगति चाइना अमेरिका जस्तो जान सकिरहेका छैन त्यसो भएर हामीले के कुरा इतिहास बुझ्नुपर्छ इतिहासका सबैजसो राज्य अधिकांश लडाइँ गरेर विस्तार गरेका हुन् त्यो नेपालको मात्रै कुरा होइन त्यसरी नबनाएको भए ठुल्ठुला राज्य बन्ने थिएनन् ठुलो राज्य बन्नु भनेको विकासको प्रक्रिया हो त्यो कहिले सलले भन्छ कहिले बलले भन्छ त्यसो भएर यसरी उनले बनाएको कुरालाई हामीले यो चाहिँ के छ साम्राज्य विस्तार थियो भन्ने हो भनेदेखि त अब हामीले गोर्खाको विरुद्ध लड्नुपर्ने भयो त्यतिखेरका सबै लडाकुहरूलाई हामीले चाहिँ दुश्मन थिए तिनीहरू दुष्टहरू थिए कंशहरू थिए भन्नु पऱ्यो अनि हामीले चाहिँ के छ भनेदेखि होइन उनीहरूले बनाएको नेपाललाई हामीले माया गर्ने सबै अब काठमाडौँको व्यापारी जति सबै 75 जिल्लामा गएर व्यापार गर्ने तराई र पहाडबाट तराईको धान ल्याएर यहाँ खाने अब यो सबै चिज त त्यो राज्यको एकीकरणबाट भयो नि त्यसो सभ्यताको युग जाँदाखेरि जसरी आमालाई चाहिँ बच्चा जन्माउँदाखेरि सजिलोसँग त जन्माउँदैन नि क्रान्ति हो त्यो त्यस्तै राज्य जन्मने पनि एउटा क्रान्ति हो त्यो क्रान्ति गर्दाखेरि पृथ्वीनारायणले गरेको बल प्रयोग गरेको त्यो राष्ट्रिय एकीकरण अहिलेको बेलामा राष्ट्रिय एकता दिवस कतिको अपरिहार्य छ अहिले किन अपरिहार्य छ भनेदेखि अहिले फेरि के कुरो आयो खास गरेर हाम्रो माओवादीहरूले चाहिँ के कुरा उठाइदिनु भयो उहाँहरूले भनेदेखि हामी तिमीहरूलाई जातीय राज्य पनि दिन्छौँ पहिलेको लिम्बुवान पनि दिन्छौँ खम्बुवान पनि दिन्छौँ गुरुङको क्षेत्र पनि दिन्छौँ भन्दै भन्दै जाँदाखेरि पहिले उहाँहरूले यसरी उठाउनु भयो यसरी उठाइसकेपछि हामी पनि एक मधेसीहरू त हामी लिन्छौँ होइन भनेपछि तपाईँले राज्यलाई बाँड्ने कुरा भयो जातको आधारमा काठमाडौँमा चाहिँ अब अहिले नेवारको सङ्ख्या कति प्रतिशत छ भन्दा 33-34% छ अब नेवार राज्य यहाँ भन्ने हो भनेदेखि चाहिँ अब त्यसको बहुमतले चाहिँ के भन्ने भन्दा त यो सबैको साझा राज्य भन्दा ठिक कि नेवार राज्य भन्दा ठिक होइन तराईमा चाहिँ मधेसको राज्य बनाउने भन्ने ठिक कि पहाडमा जुम्लेलीको राज्य त्यो त यो मध्ययुगको कुरा हो आधुनिक युगमा त यो जात जातिको राज्य हुँदैन राष्ट्र बनिसक्यौँ नि हामी त राष्ट्र बनिसकिसकेपछि त हामीले होइन अब तपाईँले हाम्रो पार्टीका नेताहरूमा चाहिँ नि नेवारले बाहुनी बिहा गर्ने बाहुनीले नेवार बिहा गर्ने देख्नु भएको छैन होइन एकदमै भइसक्यो झलनाथले के बिहा गर्नुभएको छ केपीले के बिहा होइन कपिले के गर्नुभएको छ त्यो एकीकरण हुँदै गइरहेको छ मिल्दै गइरहेको छ सबैले हाम्रो एकवटा फलनाको पसल नकिन्ने फलनाको किन्ने भन्ने छैन त्यो सबै जब हामी सामञ्जस्य हुँदै गइरहेका छौँ र पृथ्वीनारायण शाहले यहाँको संस्कृति त मासेनन् तपाईँ जे जे चाडपर्व थियो सबै मनाउँदै राख्नुहोस् कुमारीलाई पनि ल्याउनुहोस् म पूजा गरिदिन्छु हँ म भोटो हेर्न जात्रा हेर्न पनि जान्छु सबै संस्कृति मानिसकेपछि आफ्नो विचार थोपरेन आफ्नो संस्कृति संस्कृति थोपरेन थोपरेको होइन किनभने त्यो पहाडी संस्कृति पनि यहाँ आइसकेको थियो यहाँको संस्कृति पनि गइसकेको थियो किनभने मल के लिच्छवी कालमा त आदान प्रदान भइसकेको कुरो थियो नि त हो त्यसो भएको हुनाले पृथ्वीनारायण शाहले आएर हाम्रो राज्य खाइदिए भन्ने कुरो के हो भने अब राज्य खाइदियो भने कि 2224 फेरि बाँड्ने त भन्ने प्रश्न लाग्छ 2224 बाँडौँ फेरि
बाँडियो भने फेरि त्यहाँका सबै जिल्ला जिल्ला पुगेका नेवारहरू काठमाडौँ जाऊ भन्ने कुरा आउँछ, तराईमा पहाडी जति पहाड जाऊ भन्ने कुरा आउँछ, आउँदैन. त्यो कुरो त चाहिँ एकदम अदूरदर्शी कुरो भयो नि. मान्छेले युरोपमा अमेरिकातिर मान्छे नेपाललाई बोलाइ बोलाइकन मान्छे बढाइरहेका छन् गरिरहेका छन् र भर्खरै मात्रै पनि कुरा आएका थिए बेलायतमा चाहिँ महात्मा गान्धीको शालिग बन्यो कुराहरू आएको थियो. अब अहिले चाहिँ हामी भएको शालिगहरू यहीँ कालीमाटीकै कुरा गरौँ, त्यस्तै गरी चाहिँ पोखराको कुरा गरौँ. शालिग त्यसो भए के हो भनेदेखि हामीले के गर्नुपर्छ भने आमालाई जन्मदाखेरि कति पीडा भयो होला तपाईँ हामीलाई जन्मदाखेरि होइन, अनि के भन्ने हामी बालागाली गर्ने तिमीले के भनेर चाहिँ पेट बगायो भन्ने होइन. त्यसो भए के हुन्छ भने क्रान्ति हुँदा रगत बग्छ, त्यो एउटा क्रान्ति थियो नेपाललाई एकताबद्ध गर्ने क्रान्ति थियो. कसैले बुद्धिले गरे, बुद्धले आज 1.5 अरब जनसङ्ख्या छ उनलाई बुद्ध दर्शनबाट प्रभावित गरे भने पृथ्वीनारायण शाहले सबैलाई प्रयोग गरेर मगर गुरुङ राई लिम्बू सबैलाई लिएर उनले राज्य एकीकरण आवश्यक छ. अहिलेको परिवर्तित युगमा पृथ्वीनारायणको अवमूल्यन पनि गर्नु हुँदैन, तर राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीकै दिन पार्नुपर्छ भन्ने पनि एउटा छ. त्यो त्यसको कारण के हो भन्दाखेरि संसारमा के छ भने सबभन्दा ठुलो एकदम क्रान्तिकारी देश त रुस हो नि. हो, रुसले त्यहाँको चाहिँ पुरानो सम्राट पिटर महान उनले एकीकरण गरे, पिटर महानको अहिले पनि उनीहरूले चाहिँ दिवस मनाउँछ होइन. भारतमा गान्धीको बारेमा त्यस्तै छ, चिनमा आज 2000 वर्षको पहिलेको राजा सिओ हङती उनले बनाएको एकीकरण हो, उनले पनि काठमाडौँ बच्चाकै हो तर अहिले पनि उनीहरूको उनको राजधानी नै जस्ता अवतस्तै राखिदिएका छन् चिनीहरूले, जस्ता अवतस्तै छ. त्यसो भएर के हुन्छ भने राजा भनेको एकको युगको क्रान्ति हो, त्यो आदिम युगको कबिला होइन परस्परका झगडाहरूलाई अन्त्य गर्ने एउटा क्रान्ति हो त्यो सामन्तवादी क्रान्ति. हिजो सामन्त भन्ने शब्द त थियो प्रजातन्त्रवादी भन्ने जस्तो एकदमै महासामन्त अंशुवर्मा भन्दा गजक्क हुन्थ्यो होइन. सामन्त भनेको त्यतिखेरको नेता हो, पछि गइसकेपछि जब नयाँ युग आयो त्यो सामन्त पुरानो भयो होइन. त्यसो भएर हरेक युग फेरिन्छ नि त. पहिले पहिलेको तपाईँको यहाँको चाहिँ असनको साउ महाजनलाई चाहिँ तपाईँले कस्तो एकदम भयङ्कर ठुलो साउ देख्नुहुन्थ्यो, अहिले बिचराहरू चाहिँ के छ नयाँ नयाँ चाहिँ यहाँ करोडौँ करोड गर्दाखेरि त असनको साउहरू पछाडि परे नि. त्यसो भएको हुनाले युग बदलियो र अब अहिले आएर हामीले एकताको आवश्यकता गर्ने त कसको नाममा गर्ने त, बुद्धको नाममा गर्ने बुद्धले राज्य बनाएको होइन होइन, कि मानदेवको नाममा गरेको भए हुन्थ्यो तर कसैले त्यस्तो कुरा उठाएन. किन 2224ले एकीकरण गरेको हामीले देख्यौँ, हाम्रो बाबुबाले देखे, पृथ्वीनारायणलाई माने. त्यसो भएर अहिले उनले बनाएको आधारमा जिल्लाहरू बनेका छन्, उनलाई एकजनालाई एउटा फुलको थुङ्गा चढाइदिएर हामी बिचमा एकता हुन्छ भनेदेखि ती पुराना कुरा कोट्याएर सधैँभरि कहाँ यति नाक काटिदियो यति कान काटिदियो भन्ने कुरा उठाएर के फाइदा छ र इतिहासलाई नाम इतिहासलाई मेट्न सकिँदैन. त्यसो भएर उनले जे दिए हामीलाई उपहार दिएर गएका छन्, त्यत्रो अङ्ग्रेजलाई जितेर होइन, भारतले जित्न नसकेको अङ्ग्रेजलाई पछारेर एउटा सानो राष्ट्रले चाहिँ बचाउन सक्नु त चाहने जाने कुरो त होइन नि. त्यसो भएर नेपाली एउटा राष्ट्रवादी उनको नाति पुस्तालाई हेरेर उनको दिनलाई अवमूल्यन गर्न हुँदै पाइँदैन होइन. म बदमास भएँ भनेर मेरो बाबुलाई चाहिँ गर्न त मिल्दैन. त्यस्तै कुरा गर्ने हो भनेदेखि नेपाली कङ्ग्रेस बिपी कोइरालाको दिनलाई योगदानलाई अवमूल्यन गर्ने त, गणेशमानको अवमूल्यन गर्ने त, यता जबजको सिद्धान्तका मदन भण्डारीलाई अवमूल्यन. अर्को कुरो के छ भनेदेखि पृथ्वीनारायण शाहले धेरै काटे रगत बगाए भन्छौँ नि हामी, प्रचण्डले कति काटे त, प्रचण्डले काटे 17,000 मान्छे मरेपछि त उनलाई प्रधानमन्त्री बान्दा त भोट हाल्दो रहेछन् अनि प्रचण्डलाई चाहिँ भोट हाल्न हुने होइन, अनि बाबुरामलाई भोट हाल्न हुने, अनि पृथ्वीनारायणले चाहिँ यत्रो नेपाल बनाइदिने मान्छेलाई गाली गरेर चाहिँ भत्काउनु पर्ने छैन. पृथ्वीनारायण शाह खस पहाडे, उनले जनजाति जात जाति र त्यस्तै गरेर चाहिँ हाम्रो मधेसी समुदायलाई अहिलेको युगमा यो कन्फ्लिक्टिङ हुन आउँदैन. त्यस्तो हुन्छ, त्यो त अब त आजको शिक्षा युगमा तपाईँ हामी संसारको युगमा बोलिरहेका छौँ, आजको शिक्षाले तपाईँ हामीले मधेस त पहाडको भावना जोड्नुपर्छ कि पर्दैन, आजको राज्यले तराईमा गर्ने तिम्रो के समस्या छन् समाधान गर, हिमालयका के समस्या समाधान गर्ने, त्यो नेतृत्व खुबी चाहियो नि, त्यो खुबी पुर्याउन मात्रै गर्ने आफूले केही गर्न सक्दैन. यो एकता दिवसले ती जनजाति त्यस्तै गरेर चाहिँ मधेसी समुदायलाई किन सम्झिँदैन. अब हेर्नुहोस् जगमान गुरुङजी त गुरुङ हो नि, तर उहाँ किन वकालत गर्नु, उहाँ किन इतिहास बुझ्नुहुन्छ, इतिहासको मर्म बुझ्नुहुन्छ उहाँले. नेवारभित्र चाहिँ नि पृथ्वीनारायणलाई ठिक भन्ने चाहिँ नि पुष्पलाल, पुष्पलालले होइन, जब पृथ्वीनारायण आए नेपालको बजार विस्तारित भयो र पूर्वदेखि पश्चिमसम्म मान्छे आवत जावत गर्न थाले, हाम्रो नयाँ युगमा प्रवेश गर्यो भनेर त कम्युनिस्ट पार्टीका हाम्रा जनकले उहाँले भन्नुभएको छ, अनि यहाँका ठुल्ठुला कविहरूले हाम्रो नेतृत्वले किन बुझ्न नसकेको यो कुरा, यो के हो देखावटी दाँत मात्र. यस्तो हुन्छ, त्यो बौद्धिक स्तर चाहियो नि, त्यो विश्वको इतिहास पढ्नु पर्यो, किन माओ सेतुङले त्यो 2000 वर्षको राजालाई नायक बनाएर राखे,
किन पिटरलाई चाहिँ लेनिनले त्यत्रो चाहिँ ठाउँ दिएर राखे, तिनीहरू त सामन्तको राजा हुन् नि त. त्यसपछि सामन्त गान्धीलाई लिएर गएर चाहिँ रसुल उसले बेलायती किन राख्यो भन्दा हिजोको द्वन्द्व मेट्नको लागि, होइन, हिजोको द्वन्द्व अझै पनि तुस छ नि, त्यो तुस मेट्नको लागि लगेर राख्यो भन्दाखेरि त्यत्रो दुश्मन मानेर जब लड्नेलाई त लगेर राख्छन् मान्छेले भने, हाम्रो आफ्नो राजा जसले हाम्रो यत्रो राज्य दियो, अब सबै हामीले अहिले गर्व गर्दाखेरि के भन्छौँ त भन्दाखेरि मेची महाकाली मुस्ताङ वर्षभरको हाम्रो चार किल्लाको राष्ट्र हाम्रो राष्ट्रको झन्डा, हाम्रो राष्ट्रको झन्डा संयुक्त राष्ट्रमा गरिसकेको छ. हामी अब कबिला छैनौँ, हामी राष्ट्र भइसक्यौँ. 2224 कबिला त छैनौँ, हामी त राष्ट्र भइसक्यौँ. राष्ट्र भइसकिसकेपछि त राष्ट्र जस्तो चाहिँ हाम्रो चेत हुनु पऱ्यो नि, सोच हुनु पऱ्यो नि. हो त्यसको लागि हामीले शिवको कुरा गर्छौँ. शिव एउटा जोगी थिए कि कस्तो थिए के कता थिए, किन हामीले पशुपतिलाई ढोक्छौँ त? शिव भनेका छौँ, हर हर महादेव भनिराखेका छौँ, पार्वतीजी जय भनेका छौँ, केही राम्रो काम गरेका थिए होला. रामलाई किनभने राम्रो काम गरेका थिए होला. जनकलाई किन भन्छौँ, बुद्धलाई किन गरेका छौँ भन्दाखेरि यहीँका पनि त हामीले अंशु वर्मालाई मानिरहेका छौँ, सबैले भनिरहेका छौँ. अहिलेका नेताहरू पृथ्वीनारायणलाई किन, पृथ्वीनारायणको अघि भने जस्तै नाति पुस्तालाई हेरेर उनको योगदानलाई हामी बिर्सिनु हुँदैन. अन्त्यमा आज के गरिँदैछ? त्यो तयारी गरिराखेका छौँ, उता साथीहरू काम गरिराख्नु भएको छ. आज पनि यो कार्यक्रम सिद्धिएर म यो कार्यक्रम सिद्धिएर जानको लागि यहाँ तपाईँसँग यहाँ आइराखेको छु. अहिले त्यहाँ हाम्रो ब्यानरहरू बनिरहेका छन्, बाजासाजा व्यवस्था भइराखेको छ. प्रज्ञा प्रतिष्ठानले आजसम्म गोष्ठी मात्रै गर्थ्यो, अहिले ऱ्याली समेत निकाल्ने प्रबन्ध गरिराखेको छ. ती साथीहरूसित गरिराख्नु भएको छ. म यहाँको कार्यक्रम सकेर त्यहाँ जानुपर्ने हतार पनि. हजुर, यहाँलाई धेरै धेरै धन्यवाद. हाम्रो स्टुडियोमा आइदिनु भयो. आज राष्ट्रिय एकता दिवस मनाउने गरिन्थ्यो, यद्यपि आज फर्मल्ली एकता दिवस भनेर भनिरहेको अवस्था छैन, तैपनि हामीले त्यसलाई जोरदार तरिकाले माग गरिराखेका छौँ. एकता दिवस घोषणा गरिनुपर्छ, किनभने चाहिएको पनि छ. त्यो नभइकन त अब यत्र अहिले अन्तर्राष्ट्रिय हजुर सबैले आज यस्तै हाम्रो आजैको एकता दिवसको सन्दर्भमा यो कार्यक्रम आयोजना गरेर मलाई बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएको छ. दर्शकवृन्द यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा. आज हामीले राष्ट्रिय एकता दिवस र एकता दिवसको सान्दर्भिकताको बारेमा आज हामीले कुराकानी गऱ्यौँ. त्यसको लागि आज हाम्रो स्टुडियोमा राष्ट्रिय एकता दिवसका अभियन्ता, त्यस्तै गरेर इतिहासविद, संस्कृतिविद मौदनाथ प्रसेद हुनुहुन्थ्यो. यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई साथ दिनुभयो. समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन. नमस्ते.